Coach Freddy, how are you? I guess I'm good. तही तही सोशल मिडियामा रातो सारी अनि करिश्मा मानन्दर फलो गर्दै हुनुहुन्छ? मैले फलो गरिरहेको थिएँ अनि कतिपय अवस्थामा त्यो अब नर्मली हेर्न नसक्ने कुराहरू पनि कतिवटा छ, मोस्टली मैले गरेको गल्तीहरू क्रिटिसाइज गराएको छ। अनि म के भन्न चाहन्छु भने होस्ट गर्नको निम्ति मलाई भनिएको थियो र मैले गरेँ, एकदम कम प्रिपरेसनमा गरेँ। अनि त्यसको लागि म नितान्त नयाँ हो किनकि मास्टर अफ सेरेमनी भनेको चाहिँ मेन पर्सन हुन्छ त्यो कार्यक्रम सञ्चालन गर्नको निम्ति, मतलब अगाडि लानको निम्ति। त्यति बेला चाहिँ त्यो मान्छे ट्रेनिङ प्राप्त हुन्छ। अनि मैले सिनेमामा डक्टरेट गरे पनि मैले चाहिँ यो होस्ट गर्नेमा चाहिँ केही पनि सिकेको पनि छैन, एकदम नयाँ हो म। त्यसैले अब हुन त अनि फेरि सबै ममै फोकस भएको देखेर चाहिँ अलिकति आश्चर्य चाहिँ लाग्यो, किनभने त्यहाँ हामीले धेरै राम्रा कुराहरू पनि गरेका थियौँ, त्यसको एउटा पनि शब्द छैन। अनि अर्को कुरा चाहिँ त्यहाँ अरू धेरै त्रुटिहरू पनि भएको थिए अनि त्यसको पनि कुनै पहिचान अथवा त्यसको एउटै शब्द छैन। अनि म कति पपुलर रहेछु भनेर मलाई थाहा भइरहेछ अहिले। अङ्ग्रेजी मलाई केही थाहा छ किनभने त्यो अङ्ग्रेजी भनेको मेरो भाषा होइन, पढाइ हो। हामी सबै नेपालीहरूको अथवा अङ्ग्रेजी बोल्दा एक्सेन्ट हुन्छ, त्यो अभियसली नबुझिन सक्छ, त्यो कुरा हो होइन। अनि त्योमाथि पनि प्रोटोकल नमिलाएको भन्ने कुरामा चाहिँ मलाई जे लेखेर दिएको थियो त्यही म भन्थे। अनि त्यहाँ भारतबाट पनि आउनुभएको कतिपय राजनीतिज्ञ हुनुहुन्थ्यो, यदि मैले त्यहाँ केही गरेर भारतीय भाषा प्रयोग गरेको भए म त्योभन्दा बढी चाहिँ नि आलोचित हुन्थेँ। त्यही भएर मैले अङ्ग्रेजी भाषा चाहिँ डिप्लोमेट्स र अनि चाहिँ विदेशी राजनीतिज्ञहरूका लागि मात्रै प्रयोग गरेँ, उहाँहरूले चाहिँ बुझ्नुभयो र स्टेजमा आउनु पनि भयो, बोलेर जानुभयो। तर यहाँ चाहिँ म आफूलाई पर्फेक्ट छु भनेर भन्दिनँ, ममा धेरै कमी कमजोरीहरू छन् तर म अनभिज्ञ छैन। सोसल मिडियालाई हामीले मिस युज गरिरहेको छौँ जस्तो लाग्छ कहिले काहीँ मलाई, त्यो वी आर डुइङ द्याट फर फन होइन, त्यो कहाँनिर गलत हो भन्दाखेरि त्यो चिजसँग हाम्रो मान्छेको भावना पनि जोडिएको हुन्छ होइन। अनि त्यो एक प्रकारको अभ्युज नै हो मेरो विचारमा, त्यो एक प्रकारको हिंसा पनि हो महिलामाथि। जस्तो सिनेमामा म आएँ, मैले त्यो बेलामा पनि धेरै स्ट्रगल गरेको थिएँ, म एकदम यङ एजमा आएको मान्छे 14 त्यो बेलामा मेरो मानसिकतामा घात गर्ने धेरै प्रकारका नेगेटिभ कुराहरू सोसाइटीबाट भएको थियो। तर यस्तो खालको अहिले इलेक्ट्रोनिक मिडिया थिएन, तर पत्र पत्रिकामा आउँथ्यो, त्यो चिजलाई मैले फाइट गरेँ, म त्यसलाई आफूमाथि भएको हिंसा ठान्दथेँ। तर अहिले आएर मैले यो यत्रो बिना आलोचित हुँदाखेरि यो पोलिटिक्स मैले जोइन गरेँ होइन, मेरो चाहिँ आफ्नो व्यक्तिगत अधिकारको प्रयोग गरेको हुँ, यसमा म यति धेरै आलोचित भइरहेको छु अहिले। यो चाहिँ म त्यो बेलाको स्ट्रगलभन्दा बढी चाहिँ अझै बढी स्ट्रगल र आफू चाहिँ आफूमाथि हिंसा भएको अनुभव गरिरहेको छु होइन। तर म एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने म आइएम अ बिग फाइटर, म चाहिँ आइएम अ फाइटर, जीवनका हरेक मोडहरूमा म धेरै लडाइँ गरेर चाहिँ जीवनसँग लडाइँ गरेर सङ्घर्ष गरेर अगाडि बढेको मान्छे हुँ र यसलाई पनि म गर्नेछु भनेर म भन्न चाहन्छु। एउटा चाहिँ अनलाइनले चाहिँ कमेडी पाराले चाहिँ क रिसमा क खुसीमा भनेर एउटा फोटो पोस्ट गरेको रहेछ, मेरो दुईवटा फेस देखाएर रिसाएको र खुसी भएको। त्यसमा चाहिँ मैले मलाई एकदम हाँसु थियो त्यो देखेर, अनि मैले त्यो पोस्ट गरेँ जसले गरायो पनि मलाई एकदम यु मेड माई डे भनेर गरेको थिएँ। अनि एकछिनपछि एकजना भद्र सज्जनले चाहिँ कमेन्ट गर्नुभयो कि तिमी धेरै खुसी नहौ, कोही भैँसीलाई यामिजी आएर चाहिँ तपाईँलाई भूत ल्याउला होइन। त्यो गरिरहँदाखेरि मैले मेरो मनमा एउटा के प्रश्न आयो भने ती भद्र पुरुषको कोही फ्यामिली छ होला कि होइन होला, उनका फ्यामिलीमा चाहिँ नि वाइफ अथवा उहाँको आमा या छोरा छोरीहरू छ कि छैनन् होलान् भनेर मैले पोस्ट गरिदिएँ उहाँलाई, मतलब रिप्लाई म जब कि म एक्टिभ हुन्न भनेको थिएँ त्योलाई मैले तोडेर उहाँलाई मैले रिप्लाई गरेँ। त्यसो गर्दाखेरि उहाँले आफ्नो त्यो चाहिँ कमेन्ट मेटाउनु भयो अनि मैले पनि मेरो कमेन्ट मेटाएँ। भन्दाखेरि यो कस्तो भने हामी सामाजिक प्राणी हौँ र एउटा समाजभित्र मान्छे हौँ है त्यो माथि, अनि समाजभित्र बस्दा त्यसका नियमहरू हामीले त्यसरी उल्लङ्घन गरेर, किनकि म आमा फ्यामिली पर्सन, त्यसो उहाँले कमेन्ट गर्दा मलाई मात्रै गरेको हुँदैन, उहाँले मेरो पार्टीलाई मात्रै गरेको हुँदैन, मेरो परिवार छ परिवारको सदस्यहरूलाई गरेको हुन्छ, मेरो छोरीलाई, मेरो हस्बेन्डलाई, मेरो सासू, मेरो आमालाई पनि गरेको हुन्छ। त्यही कारण त्यस्तो कुराहरूमा चाहिँ मलाई आपत्ति छ। तर राजनीतिक हिसाबले इमेच्योर छु म होइन, भर्खर सुरु गर्दैछु, त्यसमा यदि सिकाउनु पर्ने कुरा र मैले त्यसमा सुझाव दिनुपर्ने कुरा नकारात्मक छन् भने पनि केही आपत्ति छैन मलाई, त्यसरी दिँदा चाहिँ राम्रो हुन्छ, ताकि त्यो उहाँहरूको सुझावले चाहिँ मैले आफूलाई करेक्सन गर्न सुधार्ने मौका पाऊँ। हरेक मान्छे विवेकशील छ, सबैमा त्यति विवेक भगवान्ले दिएको छ होइन, कहाँ के बोल्नुपर्छ भन्ने मलाई पनि थाहा छ, मैले जानेर मिस्टेक्स गरेको हुँदैन होइन।
अनि त्यो बोल्दाखेरि म मान्छे हो भगवान होइन नि